नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सोमबार गएको 7.8 म्याग्निट्युडको भूकम्पमा परि टर्की र सिरियामा मृत्यु हुनेको संख्या 5000 नाघेको छ। भग्नावशेषमा पुरिएका र उपचारका क्रममा मृत्यु भएकाहरूको संख्या जोड्दा मृतकको आँकडा निकै बढ्ने बताइएको छ। हजारौं घाइते छन्, लाखौं घरबार विहीन बनेका छन्। 5700 भन्दा बढी आवास एवं भवनहरू भत्किएका छन्। करिब 14 लाख बालबालिका प्रभावित छन्। उद्धार, उपचार, राहत जस्ता विपद व्यवस्थापनका प्राथमिक कामका लागि जनशक्ति र स्रोत साधनको गम्भीर सङ्कट यति बेला टर्की र सिरियाले भोग्नु परेको छ। आसपासका देशसहित युरोपेली सङ्घ, बेलायत, फ्रान्स, रोमेनिया, जर्मनी, हङ्गेरी, ग्रिस लगायतका देशबाट राहत तथा उद्धारका लागि बन्दोबस्तीका सरसामान र उपकरण सहित टोली परिचालन गरिएको छ। सुरुमा 7.8 म्याग्निट्युड र केही घण्टा अन्तरमा फेरि 7.7 म्याग्निट्युडको भूकम्पले टर्की र सिरियामा तहस नहसको स्थिति बनाएको हो। त्यसपछिका पराकम्पहरू घाउमाथि नुनचुक सरह पीडादायी भएर थपिएका छन्। नेपालमा 72 सालमा भूकम्प जाँदा वैशाखको महिना थियो। मौसम खासै प्रतिकूल थिएन, तर टर्की र सिरियामा मौसम निकै पीडादायी बनेको छ। घरभित्र बसौँ, पराकम्पहरू रोकिएका छैनन्। घर बाहिर जाउँ, वर्षात, हिमपात र कठ्याङ्ग्रिदो चिसो छ। टर्की र सिरियामा नेपाली दूतावास छैन। तेस्रो मुलुकबाट भएर नेपाली त्यहाँ पुग्ने भएका कारण त्यहाँ कति नेपालीहरू छन् भन्ने यकिन तथ्याङ्क पनि छैन। टर्कीबाट सम्पर्कमा आएका केही नेपालीहरूले आफूहरू भूकम्पको एपिसेन्टरमा परेको र भूकम्पपछि अस्थायी आश्रय लिएर बसेको बताएका छन्। प्राकृतिक विपद कतिसम्म निर्मम र अनपेक्षित हुन्छ, त्यसका सदृश्य बयान र प्रताडनाका चित्कार यति बेला टर्की र सिरियाबाट विश्वभर प्रसारित भइरहेको छ। नेपालले भूकम्पका कारण भोगेको कहाली लाग्दो क्षति अहिले स्मरणमा मात्रै सीमित छ। भूकम्प प्रतिरोधी संरचनाको निर्माण मापदण्डमा गम्भीर लापरवाही यथावत देखिन्छ। सरकारी र नागरिक दुवै स्तरबाट भूकम्प बिर्सने गल्ती भइरहेको छ, जुन गम्भीर पश्चाताप बन्न सक्छ। नेपाल भूकम्पीय उच्च जोखिममा छ। विपद बाजा बजाएर आउँदैन, भूकम्पलाई नभुलौ। अब न्यूज 8 का हेडलाइन्स। पूर्व माओवादीहरूलाई एकै ठाउँ जुटाउन प्रधानमन्त्री प्रचण्ड सक्रिय। शान्ति प्रक्रियापछि छिन्न भिन्न भएको माओवादी ताकतलाई एकीकृत गर्न नेताहरूबीच बाक्लियो भेटवार्ता। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेपछि अमेरिकी अधिकारीहरूको भ्रमणमा तीव्रता। चिनिया प्रभाव कम गर्न अमेरिकाले चासो बढाएको आशंका। आफ्ना मागप्रति सरकार उदासीन बनेको भन्दै नागरिक उन्मुक्ति पार्टीद्वारा सुदूरपश्चिम सरकारलाई विश्वासको मत नदिने निर्णय। मुख्यमन्त्री राजेन्द्र रावल 1 महिनामै सत्ता बाहिर हुने सम्भावना। बांग्लादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलको फाइनलमा पुग्यो नेपाल। भारत 3-1 ले पराजित। नेपाल 3 खेलमा 6 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा। हामी निरन्तर न्यूजमा छौं। तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएको पनि 1.5 दशक बढी भइसकेको छ। 10 वर्षे सशस्त्र युद्ध हुँदै शान्ति प्रक्रियामा आएका माओवादी अहिले छिन्न भिन्न अवस्थामा छ। माओवादी छिन्न भिन्न हुँदा माओवादी आन्दोलन कमजोर बनेको भन्दै यति बेला पुनः प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड फेरि सबैलाई समेट्ने प्रयत्नमा जुट्न थालेका छन्। एक रिपोर्ट। सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आउँदा कम आँकिएको माओवादीले 2064 को चुनावपछि अप्रत्याशित नतिजा हासिल गरेको थियो। माओवादीले त्यसबेला पाएको जनमतलाई सम्मान गर्न नसक्दा र जितको उन्मादले आफ्नो शक्ति मात्रै गुमाएन,
उसले पार्टीलाई समेत सग्लो राख्न सकेन। माओवादी फुटको श्रृङ्खलापछि यति बेला मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, नेत्रविक्रम चन्द विप्लव र धर्मेन्द्र बास्तोला कञ्चनको नेतृत्वमा छुट्टा छुट्टै पार्टीहरू सक्रिय छन्। माओवादी आन्दोलनबाट उदाएका केही नेताहरू एमालेमा छन् भने गोपाल किराती अलग राजनीति गरिरहेका छन्। लोकेन्द्र विष्ट लगायतका नेताहरू मूलधारको राजनीतिबाट टाढा छन्, तर उनीहरू कसैले पनि राजनीतिक रूपमा आफूलाई सफल साबित गर्न सकेका छैनन्। प्रचण्ड संसदीय भासमा फसेको र माओवादी आन्दोलनको लिगेसी आफूहरूले बचाएको दावी गर्ने किरण, विप्लव र धर्मेन्द्रहरूले पनि राजनीतिक उचाइ हासिल गर्न सकिरहेका छैनन्। तर पनि वैचारिक राजनीतिबाट अलग अलग गर्दै एकले अर्कोलाई धारे हात लगाइरहेका छन्। संविधान निर्माणपछि नयाँ शक्ति निर्माण गर्ने भन्दै माओवादी परित्याग गरेका डाक्टर बाबुराम भट्टराई घुम्दै फिर्दै पुनः प्रचण्डको पेरिफेरीमा आइपुगेका छन्। भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी माओवादी केन्द्रसँग एकताको अन्तिम तयारीमा छ। केही दिन यता विप्लवले पनि प्रचण्डसँगको छलफल तीव्र पारेका छन्। बाबुराम भन्दा पहिले नै पार्टी विभाजन गरेका किरण, धर्मेन्द्रहरू पनि क्रान्तिकारीहरूको एकतामा जोड दिन थालेका छन्। किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी र धर्मेन्द्र नेतृत्वको नेकपा बहुमत पार्टी एकताका लागि निर्णायक छलफलमा छन्। पछिल्लो समय प्रचण्डले विप्लवसँग पार्टी एकताको विषयलाई अघि बढाउन उपाध्यक्ष कृष्ण बहादुर महरालाई अघि सारेका छन्। महराले विप्लवलाई कपिलवस्तुमै पुगेर भेटेपछि प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता नै गरिसकेका छन्। पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई लिएर बालुवाटार पुगेका विप्लवले प्रचण्डसँग के कुराकानी गरे भन्ने विषयको औपचारिक जानकारी बाहिर नल्याइए पनि पार्टी एकताबारे गहन छलफल भएको बताइएको छ। पछिल्लो समय कपिलवस्तु केन्द्रित राजनीति गर्दै आएका विप्लवले प्रचण्डसँगको भेटपछि पछिल्लो राष्ट्रिय राजनीति बारेमा बुधबार पत्रकार सम्मेलन गर्ने तयारी गरेका छन्। कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने भनी एमालेसँग गरेको प्रयास असफल भएपछि माओवादी शक्ति झनै कमजोर बन्दै गइरहँदा गैर माओवादी शक्तिहरू विभिन्न किसिमले राजनीतिमा उदाउन थालेका छन्, जसका कारण पनि छिन्न भिन्न रहेको माओवादी शक्तिहरू जबरजस्त एकीकृत हुनुपर्ने बाध्यता बनेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त भएपछि अमेरिकाको राजनीतिक मामिला उपमन्त्री भिक्टोरिया नुल्यान्डले पहिलो नेपाल भ्रमण गरिन्। नुल्यान्डको भ्रमण एक सातापछि युएसआइडी प्रमुख समान्था पावर नेपाल आएकी छन् भने अमेरिकाकै दुई उच्च अधिकारीहरू फागुनको पहिलो र दोस्रो साता नेपाल आउँदैछन्। अमेरिकी उच्च अधिकारीहरूको एकपछि अर्को भ्रमणले नेपालप्रति अमेरिकी चासो बढ्दै गएको देखिएको छ। एक रिपोर्ट। अमेरिकाको राजनैतिक मामिला उपमन्त्री भिक्टोरिया न्युल्यान्ड माघ 16 गते नेपाल आइन्। 2 दिने नेपाल भ्रमणको क्रममा उनले प्रधानमन्त्री प्रचण्ड, सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समेतलाई भेट गरी अमेरिकी चासो र एजेन्डाबारे छलफल गरिन्। नुल्यान्डले अमेरिकी सहयोग परियोजना एमसीसीका बारेमा चासो राख्नुको साथै अन्य सहयोगहरू पनि दिने भन्दै आश्वस्त पारिन्। लामो कूटनीतिक अनुभव भएकी अमेरिकी उच्च अधिकारी नुल्यान्ड नेपाल हुँदै भारत, श्रीलङ्का हुँदै कतार भ्रमणमा निस्केकी थिइन्। शक्ति राष्ट्रबाट अधिकांश भ्रमणहरू भारत हुँदै नेपाल हुने भए पनि नुल्यान्ड नेपाल भएर भारततर्फ लागिन्। नेपालमा निकै चासोका साथ अमेरिकी सहयोग परियोजना एमसीसी माओवादी अध्यक्ष प्रचण्डकै सहयोगमा अघिल्लो संसदबाट पारित भएको थियो। अमेरिका सैन्य मामिलासँग जोडिएको इन्डो पेसिफिक रणनीति आइपीएसमा नेपाललाई जोड्न चाहिरहेको छ। सुरक्षा मामिलाकी जानकार नुल्यान्डको नेपाल भ्रमण लगत्तै युएसएआइडी प्रमुख सामन्था पावर नेपाल आइपुगेकी छिन्। अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदकी सदस्य तथा क्याबिनेट तहकी अमेरिकी अधिकारी सामन्थाले प्रधानमन्त्री प्रचण्डका साथै परराष्ट्र मन्त्री विमला राईसँग भेटवार्ताका साथै विभिन्न संघ-संस्थाहरूका समूहका प्रतिनिधिहरूसँग पनि भेटघाट र छलफल गर्दैछिन्। अमेरिकी दुई उच्च अधिकारीको नेपाल भ्रमण लगत्तै फागुनमा अन्य दुई अमेरिकी अधिकारीहरूले पनि नेपाल भ्रमण गर्ने तय भइसकेको छ। अमेरिकाको दक्षिण तथा मध्य एसिया मामिला विभागकी उपसहायक राज्यमन्त्री अफरिन अख्तर र राष्ट्रिय सुरक्षा परिषद दक्षिण एसिया वरिष्ठ निर्देशक रियर एडमिरल इलिन लावाचारले पनि क्रमशः फागुन पहिलो र दोस्रो साता भ्रमण गर्दैछिन्। नेपालप्रति चीनको चासो र प्रभावका बीच अमेरिकाले पनि नेपाललाई उत्तिकै चासो दिँदै आएको छ। खास गरी अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदानमा सञ्चालित परियोजनाका विषयमा अमेरिकी अधिकारीहरूको चासो बढेको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। विश्वासको मत दिएर सरकारलाई समर्थन गरेको नेपाली कांग्रेसले आफूलाई प्रतिपक्षको रूपमा चित्रण गरिरहेको छ।
संसद सचिवालयले पनि कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रमुख विपक्षी दलका नेताका रूपमा स्वीकार गरिसकेको छ। तर कांग्रेसलाई कानूनले प्रतिपक्षको रूपमा व्याख्या गर्दैन। दाबी प्रतिपक्षको गर्ने तर व्यवहार सत्ता पक्षकै देखाउने नीति कांग्रेस आफै अलमलमा देखिन्छ। एक रिपोर्ट। पुस 26 मा सरकारलाई विश्वासको मत दिएको नेपाली कांग्रेसले आफूलाई प्रतिपक्षको रूपमा चिनाउन चाहिरहेको छ। तर सरकारलाई विश्वासको मत दिएको कांग्रेसलाई कानूनले सत्ता पक्षको रूपमा स्थापित गरेको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 ले मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दलको नेता प्रमुख प्रतिपक्षी दलको नेता हुन नसक्ने बताउँछ। प्रधानमन्त्रीलाई विश्वासको मत दिइरहँदा कांग्रेस सभापति देउवाले सरकारलाई समर्थन गरे पनि गुण र दोषका आधारमा समर्थन वा रचनात्मक प्रतिपक्षको भूमिका निभाउने बताएका थिए। त्यसयता कांग्रेस नेताहरू आफूलाई प्रतिपक्ष बताउँदै आएका छन्। तर सत्तासीन अन्य दलहरूले भने कांग्रेसलाई सत्ता पक्षकै रूपमा व्याख्या गरेका छन्। कांग्रेसकै व्यवहारका कारण उसलाई प्रतिपक्ष मान्न नसकिने विश्लेषक राजेन्द्र चापागाई बताउँछन्। नेकपा एमाले पनि माओवादीले पनि र नेपाली कांग्रेसले पनि सफ्ट कर्नरबाट एकअर्कालाई हेर्ने गरेको पाइन्छ। ऐनले दिएको 2073 को सेवा सम्बन्धी ऐनले को दफा 2 को 9 ले हेर्ने हो भनेदेखि नेपाली कांग्रेस चाहिँ प्रमुख प्रतिपक्ष बन्न सक्दैन र प्रमुख प्रतिपक्ष सो घोषणा गरिसके पछाडि पनि नेपाली कांग्रेस अहिले पनि सत्ता पक्ष नै छ। उले प्रमुख प्रतिपक्षको रचनात्मक सहयोग गर्न सकेको छैन। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रमुख विपक्षी दलको नेताको हैसियतले प्राप्त गर्ने सुविधा माग गरेको भन्दै संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को सम्बन्धित दफाहरू र अनुसूची 1 तथा अनुसूची 2 बमोजिम संसद सचिवालयले प्रमुख विपक्षी दलको नेताको सुविधा प्रदान गर्न माघ 4 गते निर्देशन दिएको थियो। प्रतिपक्षको भूमिकामा रहेर पनि कांग्रेसले यसअघि संसदमा कमजोर भूमिका प्रदर्शन गर्दै आएको छ। कांग्रेसको पछिल्लो गतिविधिले संसद प्रतिपक्षविहीन हुने हो कि भन्ने आशंका थप मजबुत बनाएको छ। होइन, प्रतिपक्षको धर्म संस्कृति भनेको हो सरकार निर्माण हुनै नपाइकन म यो सरकारलाई सिद्ध्याउँछु भन्ने प्रतिपक्षको धर्म होइन। विश्वव्यापी रूपबाट एउटा जननिर्वाचित सरकार अङ्कगणितीय दृष्टिकोणले जस्तो गठन जसरी गठन भयो नि त्यसलाई निश्चित समय पुर्ने परम्परा छ। सरकारलाई विश्वासको मत दिएर पनि प्रतिपक्षको सुविधा लिएको कांग्रेसले राष्ट्रपतिमा समेत भाग खोजिरहेको छ। चुनावअघि सहकार्य गरेको माओवादीसँग नजिक हुने कांग्रेसको रणनीतिले सत्तारूढ नेकपा एमाले तरङ्गित बनिरहेको छ। प्रचण्ड नेतृत्वको सरकार गठन भएदेखि नै एमालेसँगको समीकरण भत्काउँदै माओवादीलाई आफ्नै क्याम्पमा ल्याउने योजना कांग्रेसले लिइरहेको छ। एकाएक गठबन्धन भत्काएर एमाले क्याम्पमा पुगेको माओवादी प्रति कांग्रेस नरम भएकै कारण प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको रटान लगाइरहेका छन्। अहिलेको व्यवहारले राष्ट्रपति नै कांग्रेसको हातमा आए पनि प्रतिपक्षको सुविधा लिन भने कांग्रेसले नछाड्ला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउने प्रयत्न भइरहेको बताएकी छन्। मंगलबार मन्त्री परिषद बैठकका निर्णय जानकारी गराए पश्चात सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको उत्तर दिँदै उनले यस्तो बताएकी हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नलिसकेकोले सरकार सङ्कटमा नरहेको समेत बताएकी छन्। सरकार छोड्नु पार्टीको स्वतन्त्र अधिकार भएकोले अहिले पार्टीलाई पुनः सरकारमा ल्याउन राजनीतिक ढङ्गबाट पहल गरिएको उनको भनाइ छ। एउटा हाम्रो गठबन्धन पनि छ हैन, सरकार सञ्चालन संयन्त्र पनि छ। त्यहाँभित्र छलफल गरेर त्यो राजनीतिक विषय भएको हुनाले राजनीतिक ढङ्गले नै हल गर्नुपर्छ। अब प्रधानमन्त्रीले बाहिरै साधन पनि बोल्नु भएको छ, त्यही कुरा नै अभिव्यक्त गर्ने कुरा हो कि हामी यो गठबन्धनलाई बचाउनको निम्ति र उहाँहरूलाई पनि फेरि त्यो ढङ्गले सरकारमा सहभागी गराउनको निम्ति पनि हामी प्रयत्नशील छौँ भनेर बोल्नु भएको छ। त्यसैका निम्ति पहल प्रयत्न भइ पनि रहेको छ। उनले कृषकहरूले तरकारी फालेर विरोध जनाइरहेको बारेमा सरकारको ध्यान आकर्षण भएको समेत बताएकी छन्। कृषिजन्य पदार्थ उत्पादनमा जोड दिने भनिरहँदा बजार भाउ र समर्थन मूल्य नतोकिँदा समस्या आएकोले अब सरकारले उत्पादक र उपभोक्ता बीचको ग्यापलाई समाधान गर्ने बारेमा छलफल गरिरहेको उनको भनाइ छ। बजार भाव तोक्ने कुरा र उपभोक्ता र एउटा जुन उत्पादकको बीचको जुन सम्बन्ध छ त्यसलाई ठिक ढङ्गले उपभोक्ताले महँगो तिर्नुपर्ने, उत्पादकले फाल्नुपर्ने जुन समस्याको समाधान गर्नको निम्ति यो बीचमा जुन एउटा के भन्ने त्यसलाई अब जुन होलसेलरहरू हैन जुन विक्रेताहरू छन् उनीहरूको पनि एउटा लाइसेन्सको जस्तो पनि व्यवस्था गर्नुपर्छ भन्ने खालको छलफल पनि भएको छ। त्यसको लागि हामी आवश्यक निर्णय गर्छौँ।
मन्त्री शर्माले 5 दिनसम्म प्रतिनिधि सभा अन्तर्गतका समिति बनिसक्ने समेत बताएकी छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउने प्रयत्न भइरहेको बताएकी छन्। मंगलबार मन्त्री परिषद बैठकका निर्णय जानकारी गराए पश्चात सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको उत्तर दिँदै उनले यस्तो बताएकी हुन्। 2072 सालमा भएको कैलालीको टिकापुर घटनाका मुद्दा सम्बोधन नभएको भन्दै नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने भएपछि सुदूरपश्चिम सरकार सङ्कटमा परेको छ। नागरिक उन्मुक्तिले विश्वासको मत दिने प्रक्रिया र सरकार निर्माणमा भाग नलिने निर्णय गरेपछि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र रावलले 1 महिनाकै अवधिमा सत्ता छोड्नुपर्ने अवस्था सिर्जना भएको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा विश्वासको मतका लागि 27 सांसदको समर्थन रहे आवश्यक पर्दछ। नागरिक उन्मुक्तिले विश्वासको मत नदिँदा मुख्यमन्त्री रावल अल्पमतमा पर्ने निश्चित छ। सुदूरपश्चिम प्रदेशमा नेपाली कांग्रेसका 19, माओवादी केन्द्रका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7, नेकपा एकीकृत समाजवादीका 4, राप्रपाका 1 र स्वतन्त्रको 1 जना प्रदेशसभा सदस्य रहेका छन्। माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7 र राप्रपाका 1 गरी 29 जना सांसदको समर्थनमा एमाले नेता रावल मुख्यमन्त्री नियुक्त भएका थिए। गत पुस 26 गते मुख्यमन्त्री नियुक्त भएका रावलले माघ 25 गते बुधबारको प्रदेशसभाको बैठकमा विश्वासको मतका लागि प्रस्ताव पेश गर्ने तयारी गरेका छन्। यसअघि सशर्त सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्तिले आफूहरूको माग पूरा नहुने देखिएको भन्दै विश्वासको मत नदिने निर्णय गरेको हो। केन्द्र सरकारलाई समर्थन जनाए पनि नागरिक उन्मुक्तिले सरकारमा सहभागिता जनाएको छैन। काठमाडौँको दिल्ली बजारमा मंगलबार बसेको पार्टी पदाधिकारी तथा सांसदहरूको बैठकले अब सरकार निर्माण तथा विश्वासको मत दिने प्रक्रियामा सहभागी नहुने निर्णय गरेको हो। हामी निरन्तर न्यूजमा छौं। सरकारले पेट्रोलियम अन्वेषणका लागि दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेमा रहेको 45 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकका निर्णय मंगलबार सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो जानकारी दिएकी हुन्। सरकारले बागमती बाँध आयोजनाको काम अघि बढाउन काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा रहेको 14 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने, भारतमा आयोजना हुने नेपाल भारत विद्युत व्यापार सम्झौता अन्तर्गतको संयुक्त कार्य समूह तथा संयुक्त सञ्चालक समितिको 10औं बैठकमा भाग लिन ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने, सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने, 2079 फागुन 1 गतेदेखि 5 गतेसम्म हुने भारत भ्रमणको लागि रक्षा मन्त्रीलाई भ्रमणमा जान स्वीकृति दिने लगायतका निर्णयहरू गरेको छ। उनासी फागुन 1 गतेदेखि 5 गतेसम्म हुने यो उसको के अरे भारत भ्रमणको लागि माननीय रक्षा मन्त्रीज्यूलाई भारत भ्रमणमा जाने कार्यक्रमको निम्ति स्वीकृति प्रदान गरिएको छ। र यो संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत अर्को यो सफा हिमाल अभियान भन्ने जुन प्रोग्राम छ, कार्यक्रम छ, त्यसको सफा हिमाल अभियान 2023 मा खटिने नेपाली सेनाका सदस्यहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर जुन हुन्छ त्यसलाई छुट गर्ने निर्णय गरेको छ। मन्त्री शर्माले सिंहदरबारमा मंगलबार बसेको मन्त्रालय स्तरीय बैठकले सबै मन्त्रालयका कार्ययोजनालाई आगामी बजेटको केन्द्रबिन्दुमा राखेर अघि बढ्ने कुरातर्फ प्रधानमन्त्रीले निर्देशन दिएको समेत जानकारी दिए। सांसदहरूले प्रतिनिधि सभा अन्तर्गतका संसदीय समितिहरूको नाम र कार्यक्षेत्र पुनर्संरचना गरी प्रभावकारी बनाउन संख्या बढाउनुपर्ने धारणा राखेका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा सांसदहरूले यस्तो धारणा राखेका हुन्। समितिका निर्देशन कार्यान्वयन महत्त्वपूर्ण पक्ष भएकाले कार्यान्वयनका लागि निरन्तर निगरानी गर्ने संयन्त्रको व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ। विभिन्न बहानामा समितिको बैठकमा मन्त्रीहरू उपस्थित नहुने गरेकाले मन्त्रीहरूको उपस्थिति अनिवार्य हुनुपर्ने व्यवस्था गर्न समेत उनीहरूले माग गरेका छन्। काम गर्ने कुरामा स्पिड अगाडि नबढ्ने मेरो आफ्नो अनुभवको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो समितिहरूको नामलाई अलिकति हामी काममै परिणत हुने गरेको गर्ने गरी यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ। समितिको बैठकमा मन्त्री अनिवार्य रूपमा उपस्थित हुनुपर्ने, त्यो मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने। यो विधेयक पनि 1 सालभित्र समितिले पनि पाइनु, समितिले पनि उत्तरदायित्व आफ्नो निर्वाह गर्नुपर्छ। दोस्रो कुरा, समितिले दिएको निर्देशन पालन भयो कि भएन
त्यसको पनि अडिट हुनु पर्यो। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले संसदीय समितिको निर्देशन पालना नगर्ने मन्त्रीलाई कारबाही गर्न प्रधानमन्त्रीलाई समितिले निर्देशन दिने व्यवस्था नियमावलीमा राख्नुपर्ने माग गरे। स्पष्टीकरण सोध्ने व्यवस्था हामी यसमा गर्दै कि स्पष्टीकरण सोध्ने व्यवस्था गर्नुपर्छ भन्ने मेरो बुझाइमा छ र स्पष्टीकरण चित बुझ्दै चाहिँ जवाब नआएपछि त्यस्ता मन्त्रीलाई र त्यस्ता कर्मचारीलाई कारबाही गर्नको निमित्त सम्बन्धित प्रधानमन्त्रीलाई सरकारलाई यो समितिले निर्देशन दिने व्यवस्था गर्न सकिन्छ कि एउटा मेरो। संसदीय समितिले दिएको निर्देशन सरकारले पालना गर्ने गरी नियमावलीमा व्यवस्था हुनुपर्नेमा एमाले सांसद लीलानाथ श्रेष्ठको पनि सहमति थियो। उनले विगतमा संसदीय समितिले दिएको करिब 60% निर्देशन मन्त्रालयले पालना नगरेको जिकिर गर्दै त्यसलाई कार्यान्वयनमा लैजाने गरी नियमावलीमा व्यवस्था हुनुपर्ने बताए। सबै छ कानुनमा नियममा, तर के भने समितिको निर्देशन चाहिँ अधिकांश पालना गरेर देखिँदैन। निर्देशन जति दिएछ त्यसमा हामीले समीक्षा गर्दाखेरि लगभग 60% निर्देशन चाहिँ सम्बन्धित मन्त्रालयहरूले पालना गर्नेको देखिएको छैन। त्यसलाई चाहिँ रिभ्यू गर्नुपर्छ, कसरी त्यो निर्देशन पालना गर्ने। गत माघ 10 गते बनाइएको 21 सदस्यीय सो समितिलाई 15 दिनभित्र प्रतिनिधि सभा नियमावली मस्यौदा समिति तयार पारी प्रतिनिधि सभा बैठकमा पेश गर्ने कार्यादेश दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले गत माघ 22 गते पत्रकार सम्मेलन मार्फत मिडिया र मिडियाकर्मीमाथि दिएको अभिव्यक्तिप्रति नेपाल मिडिया सोसाइटीको ध्यानकर्षण भएको छ। सोमबार सोसाइटीका अध्यक्ष शुभशंकर कडेलद्वारा जारी प्रेस विज्ञप्तिमा सभापति लामिछानेले नेपाली सञ्चार क्षेत्रप्रति आधारहीन पूर्वाग्रही र मनगणन्ती आरोप लगाउँदै धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै गम्भीर ध्यानकर्षण भएको बताएका हुन्। लामिछानेले दोहोरो नागरिकताका कारण पद गुमाउँदा मिडियामा प्रकाशित समाचारप्रति पीडाको आक्रोश पोख्ने रवैयाले नवोदित दलको मिडिया विरोधी रवैयालाई उदाङ्गो पारेको विज्ञप्ति मार्फत आरोप लगाइएको छ। साथै लामिछानेले जनतालाई झुक्क्याएर उपप्रधान तथा गृहमन्त्री बनेको र उनले जनता समक्ष माफी माग्नुको सट्टा नेपाली मिडियाले आफ्नो पद खोसेको जस्तो आरोप लगाएर लामिछानेले आफ्नो अराजनैतिक मनोदशालाई देखाएको दावी गरिएको छ। यस्तै सञ्चार प्रतिष्ठान र सञ्चारकर्मीहरूको नामै लिएर सार्वजनिक रूपमा धम्की दिँदै विद्यमान संविधान ऐन र कानुनलाई हातमा लिएर कथित भिडको सहारामा मिडियालाई आफै कारबाही गर्ने चेतावनी दिनु सञ्चार प्रतिष्ठान र सञ्चारकर्मीहरू असुरक्षित हुन सक्ने स्थिति देखाएको भन्दै सोसाइटीले सम्बन्धित पक्ष र सरकारको समेत गम्भीर ध्यानकर्षण गराएको छ। यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले रासपा अध्यक्ष रवि लामिछानेले पछिल्लो पत्रकार सम्मेलन मार्फत लगाएका आरोपहरूको खण्डन गर्दै त्यसलाई पुष्टि गर्न चुनौती दिएका छन्। लामिछाने कान्तिपुर मात्रै नभई समग्र नेपाली प्रेसको विश्वसनीयतामाथि नियोजित प्रहार गर्न उद्यत भएकाले त्यो आफू लगायत प्रेसकर्मीहरूलाई सह्य नहुने उनको भनाइ छ। नेपाली हवाई दुर्घटनाको इतिहासमा आन्तरिक उडानतर्फ सबैभन्दा बढी मानवीय क्षति हुने गरी माघ 1 गते यति एयरलाइन्सको विमान दुर्घटना भयो। यतिको ATR 72 विमान पोखराको सेती नदी खोजमा दुर्घटना हुँदा 72 जनाले ज्यान गुमाए। यो दुर्घटना सरकार र अन्तर्राष्ट्रिय स्तरमा नै अध्ययनको विषय बन्यो। के कसरी दुर्घटना भएको रहेछ त यति एयरको विमान? एक रिपोर्ट। पोखरामा यति एयरको विमान दुर्घटनामा परेपछि दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन विमानको ब्ल्याक बक्स र ककपिट भोइस डाटा रेकर्डर सिङ्गापुर लगिएको थियो। दुर्घटनाग्रस्त विमानबारे अध्ययनका लागि विमान निर्माता कम्पनीले ब्ल्याक बक्स सिङ्गापुर लग्यो र अध्ययन पश्चात ब्ल्याक बक्स नेपाल फर्काइएको छ। अध्ययनका क्रममा नेपालबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र छानबिन आएका प्रतिनिधिहरू सिङ्गापुरमा रहेका थिए। उनीहरूले नेपाल फर्किए पश्चात दुर्घटनाको प्रारम्भिक कारणबारे जानकारी दिएका छन्। पोखरामा विमान दुर्घटना हुनुका कारणहरू: इन्जिनमा इन्धन सप्लाई हुन नसक्नु मुख्य कारण। निर्बाध रूपमा इन्धन सप्लाई हुन नसक्दा उडानमा छँदा इन्जिनमा इन्धन पुगेन। कस्तो देखियो प्राविधिक अवस्था? उडिरहेको विमानको पंखा एकाएक सोझो भयो। विमानको पंखा 90 डिग्रीमा बस्यो। विमान उडेको समयमा ती पंखाको अवस्थिति छड्के हुनुपर्छ। सीधा हुनु भनेको इन्जिनबाट फ्युल सप्लाई नभएको अवस्था हो। फ्युल सप्लाई नभएपछि आकाशमा उडिरहेको विमानको गति एकाएक कम हुन्छ। तोकिएको गतिमा आकाशमा विमान नउडेपछि भुइँमा खस्नुको विकल्प हुँदैन।
पोखरामा भएको विमान दुर्घटनाको प्रारम्भिक प्राविधिक अनुसन्धान र डाटाले यही तथ्य देखाएको छ। ककपिट भोइस रेकर्डरमा पाइलट कमल केसी र को पाइलट अन्जु खतिवडा बीच निरन्तर संवाद भएको समेत सुनिएको छ। प्रशिक्षक पाइलट केसीले खतिवडालाई उडानबारे विभिन्न विषयमा जानकारी गराइरहेको भोइस रेकर्डरमा सुनिएको सिङ्गापुरमा गएको मन्त्रालयका प्रतिनिधिहरूले जानकारी दिएका छन्। हुन त विमान दुर्घटना छानबिन गर्न गठित आयोगले थप जानकारी भने दिएको छैन। दुर्घटना प्राविधिक हो या मानवीय भन्ने बारे पनि यकिन भएको छैन। दुर्घटनाबारे पूर्ण विवरण आउन बाँकी नै छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। कान्ति बाल अस्पतालले अनलाइन मार्फत ओपीडी टिकट काट्ने व्यवस्था मिलाएको छ। अस्पतालमा उपचार सेवालाई प्रभावकारी बनाउन भन्दै अनलाइन एप मार्फत टिकट काट्ने व्यवस्था मिलाइएको हो। सरकारले सरकारी अस्पतालमा चाप बढी हुने समस्या समाधान गर्न स्वास्थ्य सेवालाई प्रविधिमा आधारित बनाउन निर्देशन दिएपछि कान्ति बाल अस्पतालले पनि ओपीडी सेवाका लागि अनलाइन टिकट बुकिङको व्यवस्था मिलाएको हो। यस अस्पतालमा दैनिक 700 को हाराहारीमा बिरामी सेवा लिन आउने गरेका छन्। को संख्या चाहिँ बढ्दै जान्छ भन्ने आश गरेछौँ र बढ्यो भने चाहिँ हामीले चाहिँ कोटा चाहिँ छुट्याउनै पर्छ, पक्कै पनि छुट्याउनु पर्छ। किनकि कोटा चाहिँ सम्पूर्ण अनलाइनमा चाहिँ त्यति गइहाल्दैन। जस्तो सिभिल चाहिँ राम्रो अहिले उदाहरण चलेको छ। टिचिङ अस्पतालमा पनि त्यति छैन, बिस्तार सुरुवात छ, ट्रमामा सुरुवात छ होइन। अब त्यो लिएको ठाउँमा हेर्दाखेरि मान्छेहरू सम्पूर्ण टिकट जस्तो मानव 50-100 जनाले काटिहाल्यो भने भिड त अलिकति कम भयो नि, ओपीडी आउने बस्ने यस्तो गर्ने छ। अनलाइन टिकट सेवा प्रारम्भिक चरणमै भएकोले सेवाग्राहीले यसबारे खासै जानकारी नभए पनि बिस्तारै कार्यान्वयनमा आउनेमा अस्पताल विश्वस्त देखिन्छ। अनलाइन टिकट कसरी काट्ने भन्ने जानकारी दिन अस्पतालमा छुट्टै बोथको व्यवस्था समेत गरिएको छ। यो सँगै बिरामीलाई टिकट काट्नकै लागि घण्टौं लामो लाइनमा बस्नुपर्ने बाध्यता हट्नेछ। अर्थविदहरूले पूरक बजेट ल्याएर भए पनि अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने बताएका छन्। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै अर्थविदहरूले वर्तमान सरकारले चलायमान अर्थतन्त्र बनाउनका लागि औचित्य पुष्टि हुने गरी तत्काल पूरक बजेट ल्याउन आवश्यक रहेको सुझाव दिएका छन्। पछिल्लो समय ब्याङ्किङ प्रणालीमा तरलता अभाव केही सहज भएको भनिए तापनि उच्च ब्याजदर र आर्थिक सूचकहरू अझै पनि सहज बन्न नसक्दा बजारमा तरलता सहज बनाउनका लागि पूरक बजेट जरुरी रहेको विज्ञहरूले औल्याएका छन्। एक रिपोर्ट। सरकारले ल्याएका नीतिगत प्राथमिकता र साझा न्यूनतम कार्यक्रम प्रभावकारी कार्यान्वयनको लागि भए पनि पूरक बजेट आवश्यक रहेको विज्ञहरूले बताएका छन्। अहिलेको बजेटमा सरकारका साझा न्यूनतम कार्यक्रम समावेश नभएको भन्दै उनीहरूले साझा कार्यक्रम कार्यान्वयन गर्ने गरी पूरक बजेट आवश्यक रहेको बताएका हुन्। सरकारले बजारमा लगानीयोग्य रकम सहज बनाउन र अघिल्लो सरकारले ल्याएको चालू आर्थिक वर्षको बजेटलाई मध्यावधिक समीक्षा मार्फत आर्थिक वृद्धि दर मूल्य वृद्धिको लक्ष्यमा परिमार्जन गर्नुपर्ने बताएका थिए। सरकारले जुन किसिमको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रममा प्राथमिकता दिएको छ हैन, त्यता जाने गरिकन पूरक बजेट ल्यायो भने त्यो जस्टिफाइड, त्यसको औचित्यता पुष्टि गर्न सकिन्छ। नभए चाहिँ त्यसले अर्को समस्या ल्याउन सक्छ भन्ने मलाई लाग्छ। आवश्यकता त्यो हो, आवश्यकता यस अर्थमा पनि हो किनभने तपाईँको राजस्व पुग्दै नपुग्ने हो अनि 2 खरब भन्दा पनि अझ बढीले चाहिँ राजस्व नभिटिन सक्छ भन्ने आइसकेको छ। त्यस्तै नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले सरकारले बजारमा लगानीयोग्य रकम पठाउन अर्थमन्त्रीले पूरक बजेट ल्याउनु पर्ने बताए। सरकारले पूरक बजेट नल्याए मुलुकको अर्थतन्त्र चलायमान हुन नसक्ने भन्दै नेपालले वर्तमान सरकारले जसरी भए पनि बजारमा पैसा पठाउने काम गर्नुपर्ने देखिएकाले पूरक बजेट ल्याउन आवश्यक रहेको पूर्व गभर्नर नेपालको भनाइ छ। लगानीयोग्य रकम चाहिँ बजारमा आउने उपाय गर्नु पर्यो। उपायको लागि सरकारले गर्न सक्छ। केन्द्रीय ब्याङ्कले त आफ्नो क्षमताबाट अलिअलि गरिरहेछ। त्यसले सरकारले चाहिँ नि बजारमा पैसा पठाउने उपाय भने सप्लिमेन्ट्री बजेट, पूरक बजेट चाहिँ नि ल्याउनै पर्छ। त्यस्तै नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले वर्तमान सरकारले अर्थतन्त्रलाई चलायमान बनाउने मौका चुकाउन नहुने बताए। उनले वर्तमान सरकार सबै राजनीतिक पार्टीको साथ रहेकाले प्रधानमन्त्रीले समेत अर्थतन्त्र बलियो बनाउने काममा बढ़ी केन्द्रित हुन आवश्यक रहेको जिकिर गरेका छन्। उनले पछिल्लो समय अर्थतन्त्रका मुख्य सूचक रेमिट्यान्स बढ़ेको र विदेशी मुद्रा सञ्चितमा सुधार आएको बताए। पुँजीगत खर्च अब चाहिँ कसरी बढाउने हो भन्नेमा टास्क फोर्स नै लिएर
भौतिक योजना मन्त्रालयले हेर्नु पर्यो, सम्बन्धित मन्त्रालयहरूले पनि हेर्नु पर्यो र नियामक उचाइ के उ गर्ने भनौँ न अनुगमन गर्ने निकायहरूले पनि रफ्तारका साथ हेरेर अब होस्टेमा हैँसी गरेर जाने हो भने वर्ल्ड ब्याङ्कले 5.1 भनेको छ तर हाम्रो बजेटले 8%सँग चाहिँ आर्थिक वृद्धि हुन्छ भनेको छ नि। सबैले जाँगर चलाउने हो भनेदेखि 8% हुन सक्छ। तर अर्थमन्त्री विष्णुप्रसाद पौडेल पूरक बजेट ल्याउने पक्षमा देखिएका छैनन्। उनले सार्वजनिक खर्चमा मितव्ययता कायम गर्ने दावी गर्दै आएका छन्। व्यापार घाटा, रेमिट्यान्समा गिरावट र आर्थिक सूचकहरू दिन प्रतिदिन ओह्रालो लाग्दा पनि राज्यले अर्थतन्त्र सुधारमा उचित पहल गर्न नसक्दा आजको अवस्था आएको भन्दै आलोचना हुने गरेको छ। तर पछिल्लो समय विदेशी रकम सञ्चितदेखि अर्थतन्त्रमा सुधारमा संकेतहरू देखिँदै गए पनि तरलता अभाव अझै सम्हालिन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि बिजनेस ब्युरो। हामी निरन्तर न्यूजमा छौं। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटबढ हुने क्रम चलिरहे पनि नेपालमा पेट्रोलियम पदार्थको मूल्य समायोजनमा आयल निगम उदासीन बन्ने गरेको आरोप लाग्दै आएको छ। पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिका कारण दैनिक उपभोग्य वस्तुको मूल्य पनि महँगो बन्दै गएको छ। स्वचालित मूल्य प्रणालीमा जाने बताएको आयल निगमले पछिल्लो समय निगम घाटामा रहेको भन्दै मूल्य समायोजन गर्नमै आनाकानी गर्नेदेखि बढेर आएमा तत्काल मूल्य बढाउने प्रवृत्ति देखिन थालेको छ। एक रिपोर्ट। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनु नेपाली उपभोक्ताका लागि सामान्य जस्तै बनेको छ। सोमबार नेपाल आयल निगमले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची सार्वजनिक गर्यो, जसमा निगमले भारतीय आयल कर्पोरेसनबाट इन्धनको मूल्य बढेर आएको भन्दै नेपालमा पनि एक विज्ञप्ति मार्फत इन्धनको मूल्य सूची सार्वजनिक गरेको हो। हाल पेट्रोलको मूल्य प्रति लिटर 178 रुपैयाँ पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 175 रुपैयाँ पुगेको छ। निगमले पेट्रोलियम पदार्थ सबैमा 3 रुपैयाँको दरले बढाएको छ। यसअघि भने सर्वसाधारणले पेट्रोलमा प्रति लिटर 175 रुपैयाँ तिर्दै आएका थिए भने डिजल र मट्टीतेलमा प्रति लिटर 172 रुपैयाँ तिर्दै आएका थिए। यो सँगै सर्वसाधारण नेपाल आयल निगमप्रति आक्रोशित बनेका छन्। निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर जनतालाई ढाड सेकेको भन्दै सर्वसाधारण सरकारप्रति आक्रोशित बनेका हुन्। हाम्रो जुन नेताहरू हुनुहुन्छ पोस्टमा बस्ने जुनै पार्टीका आए पनि मेन हाम्रो गरिबहरूको लागि चाहिँ उनीहरूले चाहिँ नसोचेको, उनीहरूले बढेको बेलामा चाहिँ सर्लकै बढाउने र घटेको बेलामा चाहिँ अझै हामी घाटामा छौँ भनेर। तर स्वचालित मूल्य प्रणाली कार्यान्वयन कार्यविधि अनुसार चलेको र पछिल्लो अवस्थामा अन्तर्राष्ट्रिय बजारमा उच्च दरमा मूल्य वृद्धि भएकोले आयल निगमले स्वचालित मूल्य कार्यविधि कार्यान्वयन गर्न नसकेको निगमको दावी छ। जो 8 रुपैयाँ दाम बढेर आइसके पछाडि चाहिँ हाम्रो चाहिँ नाफा चाहिँ घटेर नोक्सानको अवस्थामा पुग्यो हामी, तसर्थ हामीले चाहिँ हिजो चाहिँ 3 रुपैयाँ बढाएका हौँ। र एलपी ग्यासमा चाहिँ अहिले हामीले चाहिँ एकदम प्रति सिलिन्डर 280 रुपैयाँभन्दा बढी नोक्सान रहेको अवस्था छ। यसलाई न्यूनीकरण गर्नको लागि पनि हामीले चाहिँ पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धनको नाफाबाट चाहिँ त्यसलाई चाहिँ हामीले समायोजन गर्नलाई पनि हामीले केही बढाएका। नेपाल आयल निगम सन् 2022 अक्टोबरदेखि लगातार 4 महिना फाइदामा रहेको थियो। फेब्रुअरी 1 तारिकमा इन्डियन आयल कर्पोरेसनले पेट्रोल, डिजेल र हवाई इन्धनमा 8 रुपैयाँ बढाएको र मट्टीतेलमा 4 रुपैयाँ 60 पैसा बढाएर नयाँ मूल्य सूची पठाएको थियो। यसका आधारमा मूल्य सूची समायोजन नगरेको भए आयल निगमलाई करिब 9 करोड घाटा हुने निगमको प्रष्टीकरण छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा 3 रुपैयाँ बढाएर मूल्य समायोजन गरेपछि भने आगामी 15 दिनमा करिब 13 करोड नाफा हुने देखिन्छ। आयल निगम चाहिँ 2022 अक्टोबरदेखि लगातार 4 महिना चाहिँ फाइदामा आएको थियो। तर चाहिँ अस्ति फेब्रुअरी 1 तारिकमा इन्डियन आयल कर्पोरेसनबाट नयाँ मूल्य सूची आयो। जुन मूल्य सूची प्राप्त हुँदाखेरि पेट्रोल, डिजेल र हवाई इन्धनमा चाहिँ करिब 8 रुपैयाँ चाहिँ बढेर आयो भने मट्टीतेलमा चाहिँ 4 रुपैयाँ 60 पैसा बढेर आयो र एलपी ग्यासमा चाहिँ करिब 80 रुपैयाँ चाहिँ घटेर आयो। निगमका अनुसार नेपाल सरकारको ऋण र इन्डियन आयल कर्पोरेसन लिमिटेडलाई फेब्रुअरी 2022 मा 16 अर्ब 30 करोड रुपैयाँ बक्यौता तिर्नुपर्ने भन्दै मूल्य बढाउनु परेको दावी गर्दै आएको छ। यसरी इन्धनमा भएको मूल्य वृद्धिले बजार महँगीलाई झन बल पुर्याउने देखिन्छ। इन्धनको मूल्य वृद्धिसँगै दैनिक उपभोग्य वस्तु ओसार पसार ढुवानीमा पनि खर्च बढ्ने भएकोले बजार भाव स्वतः बढ्ने र सर्वसाधारण झनै मूल्य वृद्धिको मारमा पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट गणेशमान बस्यालको रिपोर्ट। माघ 1 गते पोखरा विमानस्थल नजिकै भएको यति एयरलाइन्सको विमान दुर्घटनाका कारण पोखराको पर्यटन व्यवसाय नराम्ररी प्रभावित भएको छ। कोरोना महामारीपछि पोखरामा बढेको पर्यटकीय गतिविधि विमान दुर्घटनापछि वात्तै घटेको हो। अंग्रेजी नयाँ वर्षसँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा
आएपछि बढेको पर्यटन व्यवसाय अहिले फेरि सुनसान भएको छ। एक रिपोर्ट। कोरोना महामारीका क्रममा आन्तरिक पर्यटकले धानेको पोखरामा विदेशी पर्यटक आउने क्रम सुरु भएको थियो। तर 8 महिनाको अवधिमा 2वटा हवाई दुर्घटनामा 94 जनाको मृत्यु भएपछि पोखराको पर्यटकीय गतिविधि प्रभावित भएको छ। जनवरी महिना पर्यटनका हिसाबले अफ सिजन भए पनि फेब्रुअरी र मार्च सिजन भएकाले पर्यटकले बुकिङ गरेका थिए। तर विमान दुर्घटनापछि विभिन्न देशका पर्यटकले धमाधम बुकिङ रद्द गर्न थालेका छन्। एयरपोर्ट बनेर हामी चाहिँ यति उत्साहित थियौँ कि तपाईँको अब पर्यटक बढ्ने भयो, त्यही हिसाबले चाहिँ लगानी गरेको थिए नयाँ पुरानाले होइन। अब यो हिसाबले चाहिँ अहिले पर्यटकमा चाहिँ भनौँ न जुन आशा थियो त्यो चाहिँ अहिले हामी चाहिँ अलि निराशा भन्छौँ तपाईँको दुर्घटनापछि चाहिँ तपाईँको चाहिँ। अब हेरौँ यसले आउने दिनहरूमा चाहिँ अब नेपाल सरकारले यसलाई चाहिँ अब नेपालको हवाई उड्डयन अलिकति चाहिँ भरपर्दो छ भन्ने कुरा उहाँले कसरी चाहिँ मन जित्ने त्यो गर्नु पर्यो। र अब एउटा बाटो पनि तपाईँको चाहिँ एउटा 3 घण्टाको बाटो अहिले 12 घण्टा लाग्ने पोखराको लागि चाहिँ तपाईँको आउँदाखेरि त्यसले पनि एउटा चाहिँ पर्यटनमा नकारात्मक असर परेको छ तपाईँको। पोखरामा बुकिङ गरिएका होटलहरूमध्ये अहिले झन्डै 40% रद्द गर्दै 20%मा झरेको छ र बुकिङ रद्द गर्ने क्रम जारी नै छ। पर्यटकले विमानस्थलको विकल्पको रूपमा सडक मार्ग प्रयोग गर्ने विकल्प पनि थियो। तर सडक विस्तार गर्ने र मर्मत सम्हार गर्नेतर्फ ध्यान नदिएका कारण अहिले दमौलीदेखि पोखरासम्मको सडक पार गर्न पनि सहज छैन। यसले पनि सडक मार्ग हुँदै पोखरा जान चाहने पर्यटकलाई निकै सकस छ। अब दुर्घटना हुन्छन् संसारमा नहुने हैनन् तपाईको हैन। त्यसलाई चाहिँ अब 1-2 महिनापछि 3 महिनापछि होला, तर त्यसपछिको लागि पनि नेपालको हवाई चाहिँ सुरक्षित छ भन्ने कुरा चाहिँ क्यानले अब प्राइभेट भनौँ न एयरलाइन्सहरूले पनि र राज्यले पनि तपाईँको यसको चाहिँ नीति बनाएर लिएर आएर चाहिँ यसमा चाहिँ तपाईँको यो छ है अब हाम्रो नेपालको हवाई भन्ने कुरा एउटा चाहिँ नीति चाहिँ ल्याउन आवश्यक छ भन्छ हामीले चाहिँ। बिस्तारै दुर्घटनालाई बिर्सेर पर्यटकको संख्या बढाउन पर्यटन व्यवसायी र सरकारी निकायहरू पनि लाग्नुपर्नेमा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपालले जोड दिएको छ। दुर्घटना भन्ने चिज अब चाहेर होइन, यो हुने कुरा हो। त्यसमा चाहिँ अब हाम्रो तर्फबाट हामीले यसको प्रभावलाई न्यूनीकरण गर्नलाई पक्कै पनि हाम्रा प्रचार प्रसारका कुराहरू अनि व्यवसायतिरबाट प्रवर्धनका कुराहरू र हामीहरू पोखरा टुरिस्ट गन्तव्यको हिसाबले सबै सुरक्षित छ भन्ने खालको एउटा हामी प्रचार प्रसार दिनुपर्छ। पोखरामा पर्यटकीय स्तरका 700 र आसपासका क्षेत्रमा 400 गरी 1100 भन्दा बढी होटल छन्। तर पर्यटक नआउँदा ती अधिकांश होटलहरू अहिले सुनसान छन्। ट्रेकिङ जाने पर्यटकको संख्या पनि अहिले शून्य जस्तै छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट ऋषि बरालको रिपोर्ट। अब बिजनेस न्यूज। कहिल्यै नसकिने बहस हो देशमै अवसर र रोजगारी। यो बहस सदनदेखि सडकसम्म हुने गर्छ। तर देशमा बेरोजगारी संख्या भने बढिरहन्छ। देशमै अवसर नपाउँदा हरेक दिन सयौं युवा विदेश पलायन भइरहन्छन्। स्वदेशमै केही गर्ने लक्ष्यका साथ विदेशबाट फर्किएका युवा समेत मुलुकमा लगानीको वातावरण नबन्दा फेरि विदेश जान बाध्य हुन्छन्, जसले गर्दा उद्योग व्यवसाय दर्ता गर्ने संख्यामा कमी आएको छ। एक रिपोर्ट। चालू आर्थिक वर्ष 2079-80 मा उद्योग तथा व्यवसाय दर्ता गर्नेको संख्यामा कमी आएको छ। चालू आर्थिक वर्षको पहिलो 6 महिना अर्थात् पुस मसान्तसम्ममा जम्मा 145 मात्रै नयाँ उद्योग दर्ता भएका छन्। उद्योग विभागको अनुसार पुस मसान्तसम्म 39 ठूला, 41 मझौला र 65 साना उद्योग दर्ता भएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा 46 ठूला, 57 मझौला र 52 साना गरी कुल 155 उद्योग दर्ता भएको थियो। व्यवसायका लागि अनुकूल वातावरण नहुनु, बजारमा पुँजीको अभाव हुनु, उच्च ब्याजदर तथा व्यवसायीहरू नै अन्यलमा पर्नाले नयाँ उद्योग दर्तामा कमी आएको अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउँछन्। मन्दी छाएको अवस्थामा, बजारमा मूल्य बढेको अवस्थामा अनि बजारमा चाहिँ अब व्यवसाय गर्नलाई पैसा ब्याङ्कले नदिने अवस्थामा नयाँ व्यवसाय सुरु त हुँदैन। त्यसैको प्रभाव
चालु आर्थिक वर्षमा लगानी प्रतिबद्धता पनि गत वर्षको तुलनामा कमी आएको छ। चालु आर्थिक वर्षको पुष मसान्तसम्ममा दर्ता भएका 145 उद्योगमा 1 खर्ब 39 अर्ब रुपैयाँ बराबर लगानी प्रतिबद्धता आएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 1 खर्ब 90 अर्ब रुपैयाँ बराबर लगानी प्रतिबद्धता आएको थियो। यसले बेरोजगारी समस्या समाधान गर्न र आर्थिक वृद्धि दरमा समेत असर पर्ने अर्थविद अधिकारी बताउँछन्। व्यवसायहरू आफैमा पनि असमञ्जसमा छन्, किनभने अहिले चाहिँ हामीले व्यवसाय सुरु गरेर के होला, अगाडि बढ्ला कि नबढ्ला, यो मन्दी अझ बढेर जाला कि, ब्याङ्कमा तरलता होला कि नहोला, व्यवसाय त सुरु गरौँला तर भोलि अप्ठ्यारो पर्न सक्छ भनेर उनीहरू पनि असमञ्जसमा परेका छन्। त्यसकारणले सरकारको कमजोरी पनि हो र व्यवसायीहरूको असमञ्जसता पनि हो। उद्योग तथा व्यवसाय दर्ता कमी आउँदा विदेशी नै युवाको संख्यामा भने वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 4 लाख भन्दा बढी युवा विदेशिएका छन्। विदेशी नै युवाको संख्या बढेसँगै रेमिट्यान्स पनि बढेको छ। पुष मसान्तसम्म गत वर्षको तुलनामा 24.3%ले रेमिट्यान्स बढेको छ। यसले पनि राज्यको अर्थतन्त्रको प्रमुख मेरुदण्ड रेमिट्यान्स नै भएको पुष्टि गर्छ। तत्कालका लागि रेमिट्यान्सले देश धाने पनि कालान्तरमा यसले निकै भयावह स्थिति सृजना गर्नेमा कुनै शंका छैन। त्यसैले राज्यले तत्काल यही लगानीको वातावरण र प्रतिफलको सुनिश्चितता गर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि गणेश बस्यालको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नेपाली टोली बांग्लादेशमा जारी साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। ढाकास्थित वीर श्रेष्ठ शहीद सिपाही मुस्तफा कमल स्टेडियममा मंगलबार भारतलाई 3-1 गोल अन्तरले हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको हो। नेपालको जितमा अञ्जली चन्द, प्रीति राई र अमिषा कार्कीले 1-1 गोल गरेका थिए। भारतका लागि 1 गोल अपूर्ण नार्जरीले गरेकी थिइन्। खेलको 20औं मिनेटमा अपूर्ण नार्जरीले गोल गर्दै भारतलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। तर खेलको 48औं मिनेटमा अञ्जली चन्दले गोल गर्दै नेपाललाई 1-1 गोलको बराबरीमा ल्याइन्। खेलको 69औं मिनेटमा कप्तान प्रीति राईले पेनाल्टी मार्फत गोल गर्दै नेपाललाई 2-1 को अग्रता दिलाएकी थिइन्। त्यसपछि खेलको 89औं मिनेटमा अमिषा कार्कीले गोल गर्दै नेपाललाई 3-1 को जित दिलाइन्। जितसँगै नेपालले 3 खेलमा 6 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा उक्लेको छ। नेपालसँग पराजित भएको भारत 3 खेलमा 4 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। अब भारतको फाइनल पुग्ने सम्भावना भने भुटान र बंगलादेश बीचको खेलको नतिजामा भर पर्नेछ। प्रतियोगितामा नेपालसहित आयोजक बंगलादेश, भारत र भुटानको सहभागिता रहेको छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पूर्व माओवादीहरूलाई एकै ठाउँ जुटाउन प्रधानमन्त्री प्रचण्ड सक्रिय। शान्ति प्रक्रियापछि छिन्न भिन्न भएको माओवादी ताकतलाई एकीकृत गर्न नेताहरूबीच बाक्लियो भेटवार्ता। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेपछि अमेरिकी अधिकारीहरूको भ्रमणमा तीव्रता। चिनिया प्रभाव कम गर्न अमेरिकाले चासो बढाएको आशंका। आफ्ना मागप्रति सरकार उदासीन बनेको भन्दै नागरिक उन्मुक्ति पार्टीद्वारा
सुदूरपश्चिम सरकारलाई विश्वासको मत नदिने निर्णय। मुख्यमन्त्री राजेन्द्र रावल 1 महिनामै सत्ता बाहिर हुने सम्भावना। बङ्गलादेशमा जारी साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलको फाइनलमा पुग्यो नेपाल। भारत 3-1 ले पराजित। नेपाल 3 खेलमा 6 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा। न्यूज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। जस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।